हजुर रीता बहिनी नमस्ते, म पुण्य गौतम दाई। हेलो ल फोन गएर पनि काटियो एकचोटि ट्राई अगेन। विषय इङ्गेजमेन्ट तोडिएको जानकारी। केही समय अगाडि आफ्नो इङ्गेजमेन्ट गरेको मैले आफ्नो इङ्गेजमेन्ट गरेको कुरो यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थिएँ। त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो। एउटा परिस्थितिमा हामी दुई बीच भविष्यमा सँगै जीवन बिताउने र सँगै मर्ने सोचसहित त्यो निर्णय गरिएको थियो। समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामी बीच वैचारिक पक्षमा पनि स्पष्ट मतभेद देखिन थाल्यो। अर्थात् हाम्रो बीचमा मेल खाएन। धेरै समीक्षा आत्मसमीक्षापछि कमजोर साधन चढेर बलियो साध्य चुम्न कठिन हुन्छ भन्ने निष्कर्षमा पुग्यो। अलिकति फिलोसोफिकल पनि छ, फिलोसोफिकल इन्टरप्रिटेसन छ। फेरि सबै इङ्गेजमेन्टहरू विवाहमा परिणत हुनै पर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। त्यसैले आजकै मितिबाट हाम्रो बीचको इङ्गेजमेन्ट तोडिएको कुरो म यहाँ फेरि यही सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दछु। यो बीचमा सम्पूर्ण शुभचिन्तकमा पर्न गएको भावनात्मक असरप्रति क्षमा प्रार्थी छु। साथै भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाटै देशको नाम चम्काउन चाहन्छु, देशको सेवा गरिरहने प्रतिबद्धता व्यक्त गर्छु भनेर उहाँले लेखेको यो जुन स्ट्याटस छ यसलाई 5 घण्टा अगाडि 30,000ले हेरिसकेका छन्, लाइक गरिसकेका छन्, 11,000ले कमेन्ट गरेका छन् र 1,000 सेयर आजभन्दा 4-5 घण्टा अगाडि नै भइसकेको छ। कुरा यही हो। यो विषयलाई जस्तो यसमा के कुरा आउन सक्छ त? यहाँभन्दा पहिला चाहिँ एउटा चाहिँ जातीयता पनि थियो, यसमा जातीयताका प्रश्न गरेर धेरै कुराहरू पनि प्रश्नवाचक कुराहरू पनि आएका थिए। त्यतिखेर दाइले पनि जातीयता उठाउनु हुँदैन भनेर एउटा चाहिँ गर्जनसहितको चाहिँ एउटा अन्तर्वार्ता पनि हामीले लिएका थियौँ। अहिले चाहिँ के भन्न चाहनुहुन्छ यसलाई? यो विषयमा 2-3वटा कुरा छ। मेलिनाले पहिला राजी खुसी भए कसैको करकापले होइन प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न खोजेको भनेर फोटो पनि क्या गजबको आएको थियो। त्यो चखेवा जोडी, त्यो प्रेम जोडीको फोटो हेर्दा एकदम हेरिरहँ जस्तो भविष्यको एउटा सुमधुर जोडीको रूपमा हामीले त्यसलाई चित्रित गरेका थियौँ। र अहिले स्पष्ट रूपमा वैचारिक मतभेद देखियो भन्ने बित्तिकै विचारमा डिफ्रेन्सेस। त्यो विचार भनेको जातीय विचार हो कि? जस्तो कि तपाईँलाई थाहा छ त्यतिखेर मेलिनाको वरिपरिका मान्छे आफन्त इष्टमित्र, मैले त सुनेको मेलिनाको बुवा आमाले नि त्यो विवाहलाई रुचाउनु भएको थिएन र कतिपयले दलित बोधक शब्दहरू प्रयोग गरेर फलाना तिवाना ढिस्काना पखवास तलाई भनेर सञ्जीवलाई धम्की दिएको कुरो पनि मैले सुनेको थिएँ। अब जातीय कुरा नउठाउँ है, किनभने मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले अहिले होइन उहिले भन्नुभएको छ। नेपालको मुलुकी ऐनले पनि उहिले यो कुख्यात जातीय प्रथा जातीय भेदभावलाई उच्छेद गरेको छ। त्यसो त जति विकसित भए पनि अमेरिकामा समेत जर्ज फ्लोइडको घटना तपाईँलाई थाहा छ, कालो भएको कारणले डोनाल्ड ट्रम्पको राज्यकालमा उनी मारिएका थिए। कत्रो हङ्गामा भएको थियो, व्हाइट हाउसले हल्लाउने गरी आन्दोलन भएको थियो। अब्राहम लिङ्कन वा बाराक ओबामा समेत कलर डिस्क्रिमिनेसनको अर्थात् रङ्गभेदको शिकार भएका छन्। हामी कहाँ चाहिँ जातीय विभेद छ। यो जातीय विभेदको सुरुवात भनेको जयस्थिति मल्लको पालामा भयो। 4 वर्ण बाहुन क्षेत्री वैश्य शूद्र, यो 4 वर्ण र 36 जात, अहिले त 100औं जातको फुलबारी भइसक्यो नेपाल हो। यसमा विभाजित भएर श्रम विभाजनको क्रममा यो कुख्यात जातीय प्रथा झन् कुख्यात हुँदै गयो। हाम्रो वेदमा पनि छैन। श्रीकृष्ण के अरे रामायणकालीन सभ्यतामा रामले सावरी भन्ने एकजना शिल्पी दलित चेलीको हातबाट बयर खानुभएको प्रसङ्ग पनि तपाईँलाई थाहा छ। विश्वकर्माले कत्रा पुल बनाएका छन्, विश्वकर्माको पूजा हुन्छ। त्यस कारणले गर्दाखेरि काटे सबैको रगत रातै हुन्छ। र नेपालको संसदले 2067 सालमा नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरिसकेको छ। र यही दरमियानमा 2 जनाले तर सामाजिक रूपमा यो विभाजन अथवा यो खालको जातीय विभेदको जरा त उच्छेद भएको छैन। दलित आयोगले पहल गरिरहेको छ। तर काहीँ न काहीँ मलाई जहाँसम्म लाग्छ यो वैचारिक कुरो, मेरो आशंका है, आई मे बी रङ बट आई थिङ्क सो, यो कतै न कतै जातीय कुरोको रङ होलिएर त मेलिनालाई पछाडि हट्न बाध्य बनाएको होइन त्यो सोसाइटीले। तपाईँले भन्ने बित्तिकै एउटा कुरा के पुण्य सर, जस्तै यो जुन सञ्जीव बराइली र मेलिना राई बिचमा चाहिँ सम्बन्धमा चाहिँ एउटा हुन्छ नि तपाईँको के अरे अलिकति सम्बन्ध तोडिनुमा चाहिँ हुन त तपाईँले भन्नुभयो एउटा जातीयको कारणले गर्दा चाहिँ होइन, अन्तर्जातीयको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ एक हुन सकेनन् कि अथवा घर परिवारले उनीहरूलाई चाहिँ अलिकति हुन्छ नि के अरे उनीसँग मेलिना राईसँग चाहिँ एउटा मिलन गराउन सकेन कि होइन,
गर्न हुँदैन है बिहे भन्यो कि त्यस कारणले गर्दा उनले तोडिन् कि सम्बन्ध के लाग्छ हजुरलाई चाहिँ यही होला त एउटा कुरो त इङ्गेजमेन्ट भनेको आदि विवाह सरह हो 50% विवाह सरह नै मान्छु म त्यसलाई हुन त अग्नि साक्षी राखेर सात फेरो घुमेर जग्गे गाडेर ज्याइ ज्याइ बाजा बजाएर जन्ते बाख्रो खुवाएर रीतिथिति अनुसार होइन त्यो ढङ्गले विवाह गर्ने आफ्नो ठाउँमा छँदैछ त्यो विवाहकै रीत भयो सिन्दुर पोते मङ्गलसूत्रसहित विवाह गर्ने कुरो हाम्रो वैदिक परम्परा अनुसार त्यो बाहेक इङ्गेजमेन्ट हुनु पनि आधा विवाह हुनु सरह मानिन्छ तर विवाह भइसकेपछि त्यो सम्बन्ध तोडिनुभन्दा बरु विवाह अगाडि नै विवाहोत्तर सम्बन्ध तोडिनुभन्दा विवाह अगाडि नै मन नमिलेपछि तोड्नु राम्रो हो तर पनि कुरा के छ भने त्यसो भए हतार हतपत लतपत चाँडै इङ्गेजमेन्ट किन गरेको यसले सञ्जीवलाई पनि गम्भीर असर पर्न सक्छ मेलिनालाई पनि पर्न सक्छ कहीँ न कहीँ उनीहरूभित्र गहिरो अन्तर्विरोध छ 2-3 कारणले गर्दाखेरि सम्बन्धहरू धरापमा पर्छन् एउटा आर्थिक सम्बन्ध वर्गीय कारणले जस्तो केटा र केटीको आर्थिक जीवन एकदम तलबितल भयो केटी असाध्यै धनी केटा गरिब र केटा असाध्यै धनी केटी गरिब भयो भने पनि सम्बन्ध प्राय टुटेको देख्छौँ हामीले त्यस्तो नहोस् हामी कामना गर्छौँ आर्थिक वर्गले पनि यो निर्धारण गर्छ अर्को जातीय कारण धेरै जसो सम्बन्ध जातीय सांस्कृतिक कारणले तोडिएको छ त्यो भनेको के भने रीतिरिवाज नमिल्ने जातीयता नमिल्ने उच्च निचो जात भन्ने कथित रूपमा विभेद गर्ने किनभने नेपालको संसदले 2067 सालमा नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरेको छ र यो कुख्यात प्रथालाई समाएर हिँड्ने हर कोही समाज विरोधी अपराधी हो त्यस कारणले गर्दाखेरि नेपालको कानुनले कडाभन्दा कडा सजाय दिन्छ त्यसो त हेर्नुहोस् यस्ता घटनाहरू नेपालमा पनि पहिलोचोटि घटेको होइन अनि यो फिल्मी जगत साङ्गीतिक जगतमा पनि पहिलोचोटि घटेको होइन करिश्मा कपुर र अभिषेक बच्चनको बीचमा धेरै वर्ष अगाडि इङ्गेजमेन्ट भएको थियो मेहन्दी पार्टी समेत भएको उनीहरू एक अर्काको चखेवा जोडी बन्न तम्तयार अमिताभ बच्चनले बहुको रूपमा आफ्नो बुहारीको रूपमा भित्राउन करिश्मा कपुरलाई स्वागत गरेको अवस्था के गरी तोडियो अब इङ्गेजमेन्ट तोडिएको घटना तपाईँलाई थाहा छ औँठी साटासाट भइसकेको थियो सबै भइसकेको थियो अब म त सुन्छु कतिपयले त इङ्गेजमेन्ट पछाडि करिब विवाहपछि हुने जीवनका सबै टेस्टहरू लिइसकेका हुन्छन् रे भन्ने पनि मैले सुनेको छु अब यस्तो नहोस् मेलिना र सञ्जीवको भन्नुभएको थियो नि तपाईँलाई थाहा छ नि इङ्गेजमेन्ट भयो भने के भयो इङ्गेजमेन्ट हुने बित्तिकै बिहे नै गर्नुपर्छ र भन्नुभएको छ क्या कति सजिलै होइन त्यो उहाँले भन्नुभयो उहाँको लागि सहज भयो कि असहज त्यो उहाँले थाहा पनि कुरा हो कुनै पनि सम्बन्ध तोड्दा एकदम भाडाकोटी खेले जस्तो अथवा एक हिसाबले तेल कासा खेले जस्तो डन्डी बियो खेले जस्तो सजिलो हुँदैन सम्बन्ध भनेको सम्बन्ध हो र पछि ऐश्वर्या रायसँग जब इङ्गेजमेन्ट भयो धेरैले अनुमान गरेका थिए सलमान खानवाला फन्डाको कारण ऐश्वर्या र अभिषेकको सम्बन्ध इङ्गेजमेन्टमै तोडिने हो कि अथवा विवाहमा तोडिने हो कि भन्ने थियो विवाहपछि तर अहिले उनीहरूको नयाँ एकदम राम्रो जीवन छ उनीहरूको फुल जस्ता नानीहरू 2 जना पैदा भएका छन् धेरै राम्रो भएको छ र म मेलिनालाई के भन्छु भने 1000चोटि सोचेर सम्बन्धको विषयमा डिसिजन लिनुपर्छ र 1000औँचोटि सोचेर तोड्नुपर्छ यो फिल्मी क्षेत्र हो ग्ल्यामर हो फन्डा हो अब चर्चामा रहनको लागि स्क्यान्डल मचाउनको लागि भनेर म कसरी अनुमान गरौँ त्यो नहुन सक्छ भोलि आएर फेरि होइन हामी बिचमा एउटा सामान्य असमझदारी भएको थियो फेरि प्याचअप भयो फेरि हामी सम्बन्ध जोड्छौँ भने तपाईँ हामी नि हो थाङ्नामा सुत्ने कति धेरै शुभकामना हामीले दियौँ वाह क्या बात भन्यौँ मेलिनालाई धन्यवाद दियौँ सञ्जीव भाइ ठिक छ भन्यौँ तर मैले सुनेको यति धेरै धाक धम्की आयो बिचरा मेलिनाले खेप्न पनि सकिनन् त्यो समुदायले त उनलाई पानी काट्नुपर्छ अब कहाँ फलाना तिलाना ढिस्काना अब बरु ब्राह्मण क्षेत्रमा त्यस्तो हुँदैन राई लिम्बूमा फेरि त्यो कडापन रहेछ कडक छ त्यो सोसाइटीले फेरि दलितलाई पचाउन नसक्ने हुन त त्यहाँ यो हो भन्नु हुँदैन तर पनि चाहे ब्राह्मण क्षेत्रमा होस् चाहे राई लिम्बूमा होस् चाहे मङ्गोलियन आदिवासी मूलवासीहरूमा होस् यो प्राय दलित भनिएको समुदायलाई स्वीकार्न कति गाह्रो भएको किन यस्तो भएको छ दलित मान्छे होइन दलितको आत्मा हुँदैन चित्त हुँदैन सबै मान्छे एकै हुन् वी आर अल लेफ्टिस्ट पिपलको विचार र भावनामा जानुपर्छ ग्लोबल ह्युमनको कन्सेप्टमा जानुपर्छ भन्छु म त त्यस कारणले गर्दाखेरि यो कुरामा म कसैलाई दोष दिन चाहन्न उनीहरूले सहमति भयो राजी खुसी भयो लौ सिन्दुर हाल्छौँ जग्गे गाड्छौँ भने जन्ते बाख्राको इन्तजाम गर्छौँ भने अब दुईटाको मन मिलेन तोडे अब लानीले लान्छु भनेको थियो जानीले जान्छु पनि भनेकी थिइन् अहिले लानीले लान्छु भन्यो कि भनेन जानीले जान्छु भनेनन् त्यस कारणले गर्दाखेरि यो उनीहरूको आन्तरिक मामिला हो यसमा धेरै अक्टोपसले जस्तो सुन पनि काट्नु हुँदैन तर एउटा गम्भीर कुरो चाहिँ उठेको छ यो विवाह भनेको ख्यालठट्टा होइन भाडाकुटी होइन यसलाई गम्भीर रूपमा लिनुपर्थ्यो मेलिनाले
अब नभए हामीले यसरी पनि हेरौँ न, सञ्जीवले बिचमा कुनै पीडा पो दिए कि, सञ्जीवले कुनै त्यस खालको मेलिनाको अपमान पो गरे कि, अथवा मेलिनाले सञ्जीवको मन दुखाउने काम पो गरिन् कि, यिनीहरूको बिचमा अब ठुलै भिन्नता भएर सञ्जीव आफैले विवाह तोड्न चाहेको तर विज्ञप्ति चाहिँ मेलिना मार्फत फ्याँक्या हो कि, के थाहा हामीलाई। जस्तो यसमा चाहिँ सञ्जीवबाट केही पनि कुराकानी आएको छैन, उनले स्ट्याटस पनि लेखेका छैनन् र उनीहरू एकदमै चलेका अहिले चल्तीका व्यक्तिहरू हुन् जो साङ्गीतिक क्षेत्रका लगभग 2 नक्षत्र जस्तै हुन्। यो जोडीले चाहिँ एउटा उदाहरणीय काम गर्ने भयो भनेर अड्कलबाजी काटिएको थियो। हुन त त्यतिखेर अब विरोधाभास पनि धेरै भएको थियो, तर चाहिँ एउटा चाहिँ यस्ता सेलिब्रेटीहरू जस्ता व्यक्तिहरूले यसो गरिरहँदा समाजमा चाहिँ के कस्तो असर पर्ला त दाइ? एन्जेलिना जोली र ब्राड पिटको सम्बन्धलाई पनि कुनै लैला मज्नु वा हिर रान्जा वा मुना मदनभन्दा कम मानिएको थिएन, तोडियो। बलिउड हलिउड नेपालमा पनि यस्ता सम्बन्धहरू तोडिने क्रम छ, त्यस्तो नहोस् हामी कामना गर्छौँ। यो के हुन्छ भने प्रेम रहिन्जेल जुनतारा झारिदिन्छु भन्छन् रे, विवाहमा परिणत भएपछि बङ्गारा झार्न बेर लाउँदैनन् रे, यस्तो पनि हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब यो विवाहमा परिणत हुनुपर्ने सम्बन्ध हो। प्रख्यात म्युजिसियन हुन्, उनी पनि राम्रो ब्यान्ड म्युजिसियन गिटारिस्ट हुन् सञ्जीव बराइली। अब मेलिनाको त कुरै छोडौँ, अहिलेको स्वर किन्नरी भनेर म भन्छु, आधुनिक स्वर किन्नरी, उहाँको अत्यन्तै राम्रो कला छ, कलाको धनी हुनुहुन्छ, उहाँलाई हामी बधाई दिनै पर्थ्यो, दियौँ। अब अहिले खिन्न भएका छौँ। अब यस्तो पनि हुन्छ क्या, प्राय जसो चाहिँ यो विपरीतहरूको एकत्व नै टिकेर जान्छ। जस्तो सेलिब्रेटीसँग भएको विवाह चाहिँ सेलरोटीमा परिणत हुन सक्छ, नफाप्न सक्छ, इगो टसल हुन्छ, तँभन्दा म के कम हुन्छ। जब 2 विपरीत ध्रुव, अब जस्तो श्रीमती अथवा उसको अर्धाङ्गिनी लो प्रोफाइलमा बस्ने भयो, श्रीमान चाहिँ एकदम मिडिया हाइलाइट भयो भने पनि त्यो सम्बन्ध राम्रो हुन्छ। अनि दुवैजना हाइलाइटेड, दुवैजनाको व्यक्तित्व पर्सनालिटी क्लास भयो, टसल भयो भने, एउटै फिल्डको भयो भने केही समय त एकदम रमाइलो रोमान्टिक बित्ने, त्यसपछि निराश हुने, दुईजनाको बिचमा फाटो आउने, झगडा पर्ने, अनेक तनाव हुने, एकै रथका 2टा पाङ्ग्रा भएर हिँड्नुपर्ने, एउटा चुकुल खुस्किने, एउटा पाङ्ग्रा कता जाने, यस्तो खतरा चाहिँ हुँदो रहेछ। र मलाई लाग्छ अब मेलिनाले गैर साङ्गीतिक फिल्डको मान्छे रोज्न खोजेको हो कि सञ्जीवको पनि त्यही चाँजो पाँजो हो कि, नभए यिनीहरू पछाडि प्याचअप गर्छन्, के थाहा हामीलाई। जस्तो यो समुदायले चाहिँ प्राय विदेशतिर पनि विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छन् र आयोजनामा चाहिँ प्रायःजसो आफ्नै होइन यो समुदायका लागि पनि अलि बढी चाहिँ प्रोत्साहन गर्ने मा पर्छन् यो जनजाति। त्यसै कारणले गर्दा उनलाई विदेशतिर या कुनै कार्यक्रमहरूमा, महोत्सवहरूमा, मेलाहरूमा बिहान गरिन खोजेर पो यिनले चाहिँ यो अहिले निर्णय लिएकी हुन् कि भन्ने चाहिँ विभिन्न अड्कलबाजी छन् नि। त्यो पनि हुनसक्छ है, इट मे पोसिबल, यो कुरामा दम छ। किनभने यो इथनिक आइडेन्टिटी भनेको यति महत्त्वपूर्ण, कल्चरल आइडेन्टिटी भनेको यति महत्त्वपूर्ण भएर गयो अहिले यो पछिल्लो समय कि मान्छेहरू आफ्नो समुदाय, आफ्नो जातीय, आफ्नो भाषाप्रति हुरुक्क हुन्छन् र त्यो स्वाभाविक पनि हो। युनाइटेड नेसनले कुनै पनि देशको पहिचान आइडेन्टिफिकेसन गर्दाखेरि त्यो देशको ल्याङ्ग्वेज, इथनिसिटीलाई महत्त्व दिएको हुन्छ, रिलिजनलाई महत्त्व दिएको हुन्छ, त्यो देशको एउटा आइडेन्टिटी सिम्बोल पनि हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि कता मलाई पनि के लाग्छ भने मेलिना राईलाई मूलवासी किराँत समुदायले, जनजाति समुदायले अलिकति कम निम्ता गरेको अथवा बाइकट गर्न खोजेको, अथवा हाम्रै बरु उनीहरू कस्तो हुँदो रहेछ भने मैले धेरैसँग सुने, मसँग इन्फर्मली धेरै क्याजुअल टक गर्ने साथीहरू हुनुहुन्छ, यहाँ नाम भन्न सक्दिनँ, धेरै प्रख्यात व्यक्ति। अब बाहुन छेत्रीसँग गयो भए हुन्थ्यो नि गाँठे, अब कहाँ त्योसँग गएको यसरी भन्छन् क्या। अब बाहुन छेत्रीसँग गयो भने त अब छेत्रीसँग गयो भने कजिनी, बाहुनसँग गयो भने पण्डितनी हुन्छ अरे। अब उनीहरूको यसरी इन्टरप्रिटेसन हुँदो रहेछ। अब पण्डितनी भइदिया भए राम्रो हुन्थ्यो, हाम्रो पनि नाकै रहन्थ्यो, इज्जतै बढ्थ्यो। अब छेत्रीसँग गयो भए कजिनी हुन्थी, काजीको श्रीमती। अब कहाँ त्यो फलाना तिलाना ढिस्काना जातसँग गएर हामीलाई त मुखै देखाउन लाज भयो अरे। अब मैले भने यस्तो कुख्यात कुरो गर्ने हो तपाईँहरू जस्तो प्रबुद्ध व्यक्ति, मूलवासी किराँत समुदायको भूमिपुत्रहरूले यस्तो कुरा गर्न सक्दैन भनेर मैले भने। तर यो कता अघोषित पर्सेप्सनले पनि काम गरेको हो कि जस्तो मेलिनाको विवाहको इङ्गेजमेन्ट यदि बाहुन छेत्रीसँग हुन्थ्यो भने त्यो समुदाय बाहिर कहाँ के गरे भने पनि भित्रभित्र खुसी हुन्थ्यो कि, यति मुखर विरोध गर्दैन थियो कि। तपाईँलाई थाहा छ ब्राह्मण छेत्री ज्वाइँ भएको किराँत समुदाय अथवा यो आदिवासी जनजाति समुदाय एकदम खुसी भएको म देख्छु प्राय जसो।
किनभने उनीहरू एकदम सन्तुष्ट हुन्छन्। अब शारीरिक आवश्यकतादेखि सबै कुरोमा सन्तुष्ट भएपछि, आर्थिक रूपमा सन्तुष्ट भएपछि मान्छे खुसी हुँदो रहेछ नि त। हस् त, समय र संवादको लागि थ्याङ्क यू सो मच। र तपाईँहरूको च्यानलले यो म्यासेज दिनु होला कि यो कुरामा म दुःखी छु, क्षुब्ध छु र यो सम्बन्ध फेरि जोडियो भने पनि अतिशयोक्ति अतिरञ्जित हुने छैन। मेलिना बहिनी, म तपाईँसँग भेटेरै यो कुरा बुझ्न पनि सक्छु, सञ्जीवसँग पनि बुझ्न सक्छु। धन्यवाद।